ले आएर हैन बाउको मात्र अधिकार चाहिँ बच्चामा हुन्छ भन्ने चाहिँ छैन है आमामा पनि 10 पहिलै गए जाओस् तर भेट्न पाउने र बच्चाको लागि अलिकति भए पनि तर्क दिने चाहिँ अलि अधिकार हुन्छ कि पुरै बाहिर पनि भएको छ आफूले जन्म दिएको छोरा सबैलाई एउटा काखमा अंगालोमा बाँध्न मन लाग्छ आफ्नो बच्चा त्यो ठाउँमा पुग्यो भनिसकेपछि चाहे म किन नहोस् चाहे तपाईँ किन नहोस् चाहे तपाईँ अमेरिकाको कुन कुनामा बस्नुहुन्छ र तपाईँको सन्तान यहाँ छ भने तपाईँलाई कति चाँडै प्लेन चढेर यहाँ आएर भेट्न मन लाग्छ त्यस्तै हो उहाँलाई पनि त्यो भयो होला न नमस्कार आदरणीय दर्शकबिन हाम्रो टेलिभिजनमा यहाँहरूलाई स्वागत छ आज हामीसँग रमिला कार्की हुनुहुन्छ रमिला कार्कीजी हजुरलाई स्वागत छ हाम्रो टेलिभिजन संक्षितलाई चिन्नुहुन्छ बाल कलाकार चिन्नुहुन्छ उनी चाहिँ भाइरल भएका थिए केही समयदेखि र केही ठुला मिडियाहरूले यो कुरालाई उत्तल खुतल पारेर खोलेका छन् यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ के छ विचार यो विषयमा चाहिँ कस्तो भने आमा भनेको आमै हुन्छ है चाहे 10 ठाउँमै पहिला जाओस् है त्यो कुरामा चाहिँ नि बच्चाको उसलाई जन्म 9 महिनासम्म कोखमा राखेर होइन 10 धारा दुध खुवाएर जन पालन पोषण गरेको हुन्छ नि त होइन उसले चाहिँ काखको दुधे बालक छोडेर गएको त होइन होला जहाँ गए पनि जे गरे पनि होइन एउटा जन्म दिएर होइन एउटा धरतीमाता आखिरी त्यत्रो बाल कलाकार त बनाइदिन त उसले एउटा देन गरेको हो नि त धरतीमाता त बनेको हो नि त उसले होइन धरतीमा टेकाएर भनेपछि अहिले आएर होइन बाउको मात्रै अधिकार चाहिँ बच्चामा हुन्छ भन्ने चाहिँ छैन है आमामा पनि 10 पहिलै गए जाओस् तर भेट्न पाउने र बच्चाको लागि अलिकति भए पनि तर्क दिने चाहिँ अलि अधिकार हुन्छ कि पुरा रूपमा नदे पनि पुरा होइन उसले आमालाई नदे पनि ल कमाएरै खान नदे पनि जे गरे पनि मेरो छोरा छ है मेरो छोरा यस्तो भयो भन्ने कुरा त एउटा चाहिँ नि एउटा आमाले राख्न पाउँछ नि त किनभने 9 महिनासम्म एउटा कोखमा राखेर होइन जन्म दिएको हुन्छ र 10 धारा दुध खुवाएको एउटा नाताले पनि मेरो छोरा र मेरो छोराले के गर्दैछ भन्ने कुरा त बुझ्न जरुरी चाहिँ आमामा हुन्छ जब 15 वर्ष लाग्छ होइन बच्चा होइन जब 15 वर्ष लाग्छ नागरिकता पाउँछ त्यो आमासँग बस्ने कि बाउसँग बस्ने त्यो अधिकारको कुरा हुन्छ र होइन कानुनी रूपमा चाहिँ कानुनी रूपभन्दा यता ज्यादा नागरिकताहरू छैन भने चाहिँ नि बच्चा आमा बाउ दुवैसँग बराबरी मैले लान्छु भने पनि पाउँछ उसले लान्छु भने पनि पाउँछ अधिकारको कुरा हो बाउले मात्र जन्माएको पनि हुँदैन त्यहाँ आमाले मात्र जन्म दिएको पनि हुँदैन होइन त्यही कारणले के अरे त्यो जुन सचिनले चाहिँ नि उसको आमासँग बस्न जान पनि पाउँछ भेट्न पनि पाउँछ आमाले किनिदिएका लुगा कपडाहरू लगाउन पनि पाउँछ आमाले दिएका शिक्षाहरू लिन पनि पाउँछ उसले फोनमा कुरा गर्न पनि पाउँछ सबै पाउँछ सञ्चित साँच्चीकै बाबाको नियन्त्रणमा भन त्यही गर भन्ने जस्तो पनि देखिन्छ तपाईँलाई कस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ है त्यस्तो गर्न मिल्दैन बच्चा हो होइन भोलिको दिनमा उसले चाहिँ नि राम्रो विचार लिएर अगाडि बढेको छ भने पनि उसको बाबाको यो गतिविधिले गर्दाखेरि ऊ डाउन हुन्छ होइन किनभने माइन्ड बिग्रिन्छ नि त बच्चा उमेर हो 9 वर्ष भनेको त अलिकति टर्चर हुन्छ उसलाई पल पल भित्रभित्र उसले आमा खोजिरहेको हुन्छ उसको दिमागमा आमाको ऊ हुन्छ अनि यही कुराले भोलि बच्चालाई होइन उसले कलाकारिता निभाउन नसकेन ऊ डिप्रेसनमा गयो भने चाहिँ त्यो को हुन्छ त बाउ हुन्छ यसको भागीदार है त्यही कारणले म के भन्न चाहन्छु भने शिक्षा छ र शिक्षित बाउआमा हो भने बाउआमा दुवैलाई बराबरमा राखेर उसलाई आफ्नो कलाकारिता अगाडि बढाउन दिनुपर्छ उसले गरेका उसले भनेका कुराहरू चाहिँ उसलाई होइन माइन्डमा उसलाई मेन्टली डिस्टर्ब नहुने कामहरू चाहिँ नि हटाइदिनुपर्छ चाहिँ नि यदि बाउले दबाबमा राख्नुभएको छ भने पनि यो गर्नु हुँदैन किनभने उमा भित्रदेखि आउने पनि एउटा चाहिँ नि उसको आमाको माया र उसको आमाको ममताले चाहिँ नि भित्रभित्रै दबिन्छ होइन यो टर्चरले झन् मान्छेलाई बच्चा हो नि त होइन ठुलोलाई त कति प्रब्लम आउँछ यो तनाव र टेन्सनले भने उसलाई त एउटा आमाको माया हो नि त यो बेला भनेको आमाको माया चाहिन्छ बच्चालाई चाहे छोरा बच्चा होस् चाहे छोरी बच्चा होस् होइन त्यही कारणले 16-17 वर्ष भएको भए पनि उसले बुझ्थ्यो होला उसलाई केही पनि यो कलाकारितामा अप्ठ्यारो पर्दैन होइन तर परिपक्व भएको मान्छे के भर्खरको टिनेजको केटाकेटी हो र 8-9 वर्षको बच्चा र कसैको दबाबमा चाहिँ नि मरेर अनि फलानु भन्ने कुरा त्यो हुँदैन नि त त्यो अब मिडियाले त खिच्न पाउनु पर्ने र आफ्नो बच्चा भाइरल भएको कारणले जसले पनि बोल्ने अधिकार हुन्छ नि त जसले जे देख्यो त्यही बोल्ने त हो नि नचाहिने कुरा त बोलेको हुँदैन होइन नभएको आरोप त उहाँलाई लगाएको छैन नभएको आरोप लगाएको भए पो मर्ने मऱ्यो भने दोष आउने भन्ने कुरा हुन्छ त भएकै कुरा गर्दा विपक्षमा बोलेका व्यक्तिहरूको नाम आउँछ भने त्यो कुरामा केहीमा पनि यो अधिकारभित्र पर्दै पर्दैन यो कुरा उहाँको जेसुकै होस् यो बुझ्नु नपते है हिजो बच्चा छोडेर उहाँ अर्को ठाउँ जानुभयो एउटा श्रीमान बच्चा छोडेर अहिले छोरो भाइरल भएपछि छोरो खोज्नु राम्रो कुरा हो त
यस्तो हुन्छ त्यसमा पनि भित्री कुरा किन जानुभयो त होइन त्यो पनि होला नि त कारण भोलि त यो सबै निक्लिन्छ नि त कि यो सबै निकालौँ त्यतिकै त एउटा केटी मान्छे आफ्नो बच्चा र बुढा हुँदाहुँदै त जाँदैन त्यसमा पनि एकदम ठुलो प्रश्नहरू होला त्यसमा पनि केही टर्चर टेन्सन होला होइन हरेक पारिवारिक कुरा होला नि त त्यो भएर पनि जान सक्नुहुन्छ राम्रै भएर पनि जान सक्नुहुन्छ हरेक कुरा होला नि त यसमा पनि पक्ष द्विपक्ष दुइटै होला त्यही कारणले जे होस् त्यो हामीलाई मतलब भएन उहाँले ल्याउनु भयो उहाँ जानुभयो त्यो हामीलाई मतलब भएन तर बच्चाले के खोजिरहेको छ बच्चाले के चाहिरहेको छ बच्चाले मेरो आमा गयो म बोल्दिनँ भन्ने त भने होइन नि त मेरो आमा गए पनि नगए पनि मलाई भेट्न मन छ बोल्न मन छ भनेर हो त्यो भनिदिनु पर्छ ले आमासँग बस्न पाउनु पर्छ होइन बच्चाले आमा कसरी आमासँग जब बच्चा छोडेर एउटा अर्को ठाउँ गइसकेपछि पहिला गइसकेपछि फेरि अहिले भाइरल भयो भनेर आमासँग बस्छु भन्न पाउँ बस्छु बच्चाले भन्नेमा चाहिँ मैले पाउनुपर्छ बच्चा भन्ने कुरो त ठिक होइन नि यस्तो हुन्छ नि त त्यहाँनिर पनि हामीले बुझ्न सकिन्छ नि त धेरै कुराहरू हुन्छ नि त कसरी जानुभयो किन जानुभयो चाहे खाना लाउन नदिकन जानु भएको छ कि त्यहाँ होइन उहाँलाई धेरै कुटपिट भएर जानुभएको छ कि अहिले आएर अलिकति शान्त भएर बच्चाको एकदमै अब म बाँचेँ भन्ने कुरा एकदम आधार भएर अब बच्चा पनि उहाँलाई इम्पोर्टेन्ट भएर होइन अब भाइरल पनि भएको छ आफूले जन्म दिएको छोरा सबैलाई एउटा काखमा अँगालोमा बाँध्न मन लाग्छ आफ्नो बच्चा त्यो ठाउँमा पुग्यो भनिसकेपछि चाहे म किन नहोस् चाहे तपाईँ किन नहोस् चाहे तपाईँ अमेरिकाको कुन कुनामा बस्नुहुन्छ र तपाईँको सन्तान यहाँ छ भने तपाईँलाई कति चाँडै प्लेन चढेर यहाँ आएर भेट्न मन लाग्छ त्यस्तै हो उहाँलाई पनि त्यो भयो होला नराम्रो कुरै छैन आफ्नो बच्चा हो ठिक छ त्यसको लागि सञ्जितलाई जन्मदिने आमा घरबाट आउँदै हुनुहुन्छ भन्ने सुन्यो र केही मिडियाहरू उहाँलाई पछ्याउनलाई अहिले बिजी महलतिर अथवा नयाँ बसपार्कतिर एरियामा जानुभएको छ भन्ने कुरा पनि आइरहेको छ अब सञ्चितलाई आमातिर दिने काम होला कि बाबुसँगै रहला के छ तपाईँ के सोच यस्तो हुन्छ है म के भन्न चाहन्छु भने यो कुरामा चाहिँ हामी भन्दा पनि न्यायालय ठुलो छ होइन वकिल अदालत छन् होइन यति भाइरल भएको बच्चाको लागि कोही एउटा वकिलले त फ्रीमा पनि लडिदिनुहुन्छ नि त वकिल राखौँ बहस गरिदिउँ होइन वकिलको कानुनी कागज अनुसारको बाउ बाउ आमालाई बराबरै हक अधिकार दिउँ सिद्धिहाल्यो हामी किन विवादमा हामीले गर्ने त होइन नि त देशको कानुनले के छ त्यही अधिकार अनुसार बच्चाको ऊ हुन्छ नि त यदि फेरि कानुनभन्दा फेरि बच्चा ठुलो हुन्छ यति बेला चाहिँ के हुन्छ भने कानुनले बाउसँगै बस्नुपर्छ भने पनि हुँदैन बाउ बच्चाले फेरि त्यति बेला के बोल्नु वकिलको अगाडि म मम्मीसँगै बस्छु म मम्मीसँगै बस्छु भने पनि वकिलले पनि केही गर्न सक्दैन है फेरि आमासँगै जान पाउँछ त्यो बच्चा 9 वर्ष भएको कारणले र फेरि मलाई आमाको मतलब छैन मैले चिन्दैन म बाउसँगै बस्छु भने पनि ऊ फेरि बाउसँगै बस्न पाउँछ वकिलले भए पनि त्यसरी बुझिन्छ कि किनभने ऊ नाबालकै छ नि त अहिले दर्शक श्रोताबिन रमिला कार्कीसँगको यो इन्टरभ्यू हजुरलाई के कस्तो लाग्छ र सचिन परियारलाई कोसँग राख्दा ठिक होला र नेपालको कानुनमा के व्यवस्था छ भन्ने कुरा र भाइरल सचिन परियारलाई उनको बाबाले हेर्दै गर्दै आएको कुरालाई लिएर केही मिडियाहरूमा चर्काचर्की पनि भएको छ र कुनै मिडियाहरूले यसको बारेमा नराम्रो टिप्पणी पनि गरेका छन् र यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु